ल दसैँ पनि आयो, अब काम नगर्नेहरूसित होइन अल्छी मान्नेहरूलाई चाहिँ एउटा गुड न्युज छ। अब तिमीहरूले भन्न पायो म्याम सर दसैँ आयो होइन, अब दसैँपछि काम स्टार्ट गर्ने, दसैँपछि यो गर्ने त्यो गर्ने। योभन्दा पहिला चाहिँ के थियो अरे इक्जाम सकेपछि स्टार्ट गरौँला नि म्याम होइन। ल ठिक छ, तिमीहरू इक्जाम सकेपछि दसैँ सकेपछि होइन जिन्दगी सकेपछि स्टार्ट गर चाहिँ हामीलाई चाहिँ मतलब भएन। तर एउटा कुरा तिमीहरूले आफै सोच, तिमीहरूले चाहिँ फ्रड चाहिँ कसले गरिरहेछ हामीलाई? भाइ हामीसित होइन तिम्रो जस्तो 50 मान्छेहरू अलरेडी छन् क्या लाइनमा कि हामीले जोइन गराइदिनु, हामीलाई सिकाइदिनु, हामीलाई ट्रेनिङ दिनु भनेर। अनि तिमीहरू एउटा मात्रै छैनौ के भन्न खोजेको के हो भनेपछि हामीले फ्रड गरिरहेको छैनौँ, तिमीहरू आफैलाई फ्रड गरिरहेछौ के होइन। काम नगर्ने एक्सक्युज मात्रै दिन जान्ने, अनि त्यहाँ हामीले चाहिँ तिमीहरूलाई त्यही एक्सक्युज वाउ कति राम्रो एक्सक्युज दियो भन्दै हामीले पैसा पठाइदिन होइन नि। एटलिस्ट तिमीहरू ट्राई त गर्न सक्छौ नि, के हो कसो हो बुझ्न त सकिन्छ। ल अब ट्राई चाहिँ गर्ने नाममा होइन आउँछ नि यस म्याम आई एम इन्ट्रेस्टेड, महान व्यक्तिहरू आउँछन् अनि त्यहाँदेखि इन्भेस्टमेन्टको नाम सुनेर म्याम चाहिँ आज भोलि चाहिँ स्टार्ट गरौँला होइन। त्यो आज भोलि स्टार्ट गर्ने होइन कि तिमीहरू कहिले पनि स्टार्ट गर्न सक्दैनौ, न तिमीहरू कहिले स्टार्ट गर्न सक्छौ न तिमीहरू कहिले काम स्टार्ट गर्न सक्छौ। सो तिमीहरू चाहिँ होइन त्यो इन्ट्रेस्टेड भन्ने कुरै नगर के, तिमीहरूमा इन्ट्रेस्ट चाहिँ के छ भने इन्भेस्टमेन्ट छ कि छैन भन्ने कुरामा मात्रै हो। इफ छैन भने चाहिँ गर्छु म्याम गर्छु होइन, इफ छ भने चाहिँ सरी म्याम म पछि अहिले 1-2 दिनमा स्टार्ट गर्छु यो गर्छु। ल कसैको चाहिँ प्रब्लम होला, घुम्नको लागि पैसा छ काम स्टार्ट गर्नको लागि पैसा छैन भने के कुन दुनियाँमा बाँचिरहेछौ तिमीहरू? ल अब चाहिँ कतिजनाको फ्रड हुन्छ, यो हुन्छ त्यो हुन्छ अरे, योभन्दा पहिला यहाँ पैसा फाल्यो त्यहाँ पैसा। गल्ती चाहिँ कसको? मेरो गल्ती होइन, मेरो गल्ती मैले भने थिएँ गएर नचिनेको मान्छेसित बिना कुनै इन्भेस्टमेन्ट बिना कुनै होइन केही पनि प्रुफ नलिकन त्यसै पैसा फाल्दियो भनेर मैले भने हो तिमीहरूलाई। अनि यहाँ मान्छे प्रुफ दिनको लागि होइन बसेछ रेडी बसेछ कि यस म्याम यो प्रुफ लिनु त्यो प्रुफ लिनु, फ्रड होइन भनेर नाटक मात्रै। अहिले